फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल म्यानेजमेन्ट स्टडीजमा। आजको भिडियोमा हामी यो पार्ट 2 मा BBS 4th इयर अन्तर्गत रहेको बुक कमर्शियल बैंक म्यानेजमेन्ट बाट च्याप्टर 10 को क्यापिटल म्यानेजमेन्ट को न्युमेरिकल क्वेशनलाई सोल्भ गर्न सिक्ने छौं। यो भन्दा अघिको भिडियो पार्ट 1 मा हामी योसँग रिलेटेड फर्म्याट को बारेमा कुराकानी गरेका थियौं। आजको भिडियोमा हामी योसँग रिलेटेड न्युमेरिकल क्वेशनलाई कसरी सोल्भ गर्ने त्यसको बारेमा कुराकानी गर्न गइरहेका छौं। त तपाईहरु यो भिडियोलाई ध्यान दिएर हेर्नु होला। आजको भिडियोमा हामी TU द्वारा सोधेको 2075 सालको क्वेशनलाई सोल्भ गर्न सिक्ने छौं। त अलि ध्यान दिएर हेर्नुहुन्छ भने यो धेरै सजिलो छ र यसबाट म तपाईलाई पहिला पनि भनिदिए थिए 15 मार्क्स को आउने गरिन्छ। यदि तपाईहरु यो च्याप्टर सँग रिलेटेड पार्ट 1 भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेर्नु होला, तब यो तपाईलाई बुझ्न धेरै सजिलो हुन्छ। यो भिडियो पार्ट 2 मा हामी यता क्वेशन लिएका छौं जुन त्रिभुवन युनिभर्सिटी द्वारा 2075 सालमा सोधिएको रहेछ। यता दिएछ Following are the information of Standard Chartered Bank Nepal Limited for the fiscal year 2015 and 16. यता स्ट्यान्डर्ड चार्टर बैंक नेपाल लिमिटेड को एउटा फिस्कल इयर को यता के दिएछ हामीलाई इन्फर्मेसन दिएछ। इन्फर्मेसनमा के दिएछ भने पेड अफ इक्विटी शेयर क्यापिटल, अनि त्यसपछि दिएछ पर्पोज बोनस इक्विटी शेयर, स्ट्याट्युटरी जनरल रिजर्भ, रिटर्न अर्निङ, डिफर्ड ट्याक्स एसेट, जनरल लस प्रोभिजन, त्यसपछि जनरल लोन लस प्रोभिजन, एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ, अनि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ। अनि त्यसपछि यता ए नम्बरमा हामीलाई रिक्वायरमा सोधेछ व्हाट इज द कोर क्यापिटल अफ स्ट्यान्डर्ड चार्टर बैंक नेपाल लिमिटेड। यो स्ट्यान्डर्ड चार्टर बैंक नेपाल लिमिटेड को कोर क्यापिटल कति हुन्छ त तपाईहरुलाई म पहिला नै भनिदिए थिए हामीलाई कोर क्यापिटल नत्र टायर 1 क्यापिटल सोधेको हुन्छ। त कोर क्यापिटल भनेको र टायर 1 क्यापिटल भनेको सेम कुरा हो। त यसबाट हामीलाई कोर क्यापिटल अन्तर्गत कुन बुन्दाहरु जान्छ त्यो छुट्याउनु पर्छ र त्यसपछि अर्को सप्लिमेन्ट्री क्यापिटल यता बी मा सोधेछ व्हाट इज द सप्लिमेन्ट्री क्यापिटल अफ स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेड नेपाल। सप्लिमेन्ट्री क्यापिटल भनेको टायर 2 क्यापिटल हो। त यसबाट सप्लिमेन्ट्री क्यापिटल अन्तर्गत कुन बुन्दा जान्छ र कोर क्यापिटल अन्तर्गत कुन बुन्दा जान्छ त्यो बुन्दालाई लिए हामी के गर्छौं यो फर्म्याटमा राखी के गर्छौं कोर क्यापिटललाई क्याल्कुलेसन गर्छौं अनि सप्लिमेन्ट्री क्यापिटललाई के गर्छौं क्याल्कुलेसन गर्छौं। यसबाट सबभन्दा पहिला कोर क्यापिटल अन्तर्गत के जान्छ भने यो भन्दा अघिको भिडियोमा हामी चर्चा गरिसकेका छौं कि कोर क्यापिटल अन्तर्गत र सप्लिमेन्ट्री क्यापिटल अन्तर्गत कुन यसबाट बुन्दाहरु जाने गर्छ। त यसबाट हामी यो क्वेशनमा कोर क्यापिटल अन्तर्गत जाने बुन्दाहरु भनेको यो पेड अफ इक्विटी शेयर क्यापिटल एउटा हो, यो जान्छ। त्यसपछि पर्पोज्ड बोनस इक्विटी शेयर यो पनि जान्छ। त्यसपछि स्ट्याट्युटरी जनरल रिजर्भ यो पनि जान्छ, अनि रिटेन अर्निङ यो पनि जान्छ र डिफर्ड ट्याक्स एसेट दिएछ। त यो हामी यति जान्छ र यो पनि के हुन्छ यो यसलाई हामी लेस गर्छौं। त्यसपछि यो जनरल लोन लस प्रोभिजन अनि एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ, इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ योहरु केमा जान्छ भने सप्लिमेन्ट्रीमा जान्छ। यो लोन सँग रिलेटेड यो बुन्दाहरु केमा जान्छ सप्लिमेन्ट्री क्यापिटलमा जान्छ। अनि यता इक्विटी शेयरहरुसँग अनि प्रॉफिट सँग रिलेटेड बुन्दाहरु केमा हामी हाल्छौं त्यसपछि सी नम्बरमा हामीलाई भनेछ व्हाट इज द टोटल क्यापिटल फन्ड अफ स्ट्यान्डर्ड चार्टर बैंक नेपाल लिमिटेड। यसको टोटल क्यापिटल फन्ड निकाल्न भनेछ। अनि त्यसपछि डी नम्बरमा भनेछ इफ द बैंक हैज टोटल रिस्क वेटेड एक्सपोजर्स आरएस 47,485 million does it have adequate capital under regulatory standard। अनि त्यसपछि भनेछ ई नम्बरमा इफ रिस्क एडजस्टेड एसेट इज
इक्वल आरएस 75,000 मिलियन इज क्यापिटल एडिक्वेट भनेछ। त सबभन्दा पहिला हामी यसमा क्यापिटल एडिक्वेट रेसियो निकाल्छौँ अनि त्यसपछि हामी कम्पेयर गर्छौँ। यदि 10% भन्दा माथि आयो भने मात्र हाम्रो यसमा ब्याङ्कले के गर्छ, क्यापिटल एडिक्वेट गर्छ। त सबभन्दा पहिला हामी के गर्छौँ, यसमा ए नम्बरको कोर क्यापिटल कसरी निकाल्ने त्यसको बारेमा कुरा गर्छौँ। त सबभन्दा पहिला हामी यसबाट यो कोर क्यापिटल अन्तर्गत जाने बुन्दाहरू यसमा लेख्छौँ यता फर्मेटमा। म फर्मेट पहिला नै कोरिसकेका छौँ। यता लेख्छौँ हामी सबभन्दा पहिला लेख्छौँ पेड अफ इक्विटी सेयर क्यापिटल। पेड अफ इक्विटी सेयर क्यापिटल कति दिए सर, 2812.43 यो मिलियनमा हामीलाई दिएछ। यता लेख्छौँ पेड अफ इक्विटी सेयर क्यापिटल। यता हामी माथि लेखिहाल्छौँ क्याल्कुलेसन अफ कोर क्यापिटल, अथवा यदि ट्राई ओन क्यापिटल पनि सोधेछ भने कोर क्यापिटल नै बुझ्नु होला तपाईँहरू। अनि त्यसपछि हामीलाई केमा दिएछ त्यो लेखिहाल्छौँ। यता आरएस इन मिलियनमा दिएछ, आरएस इन मिलियन। अब यसको पेड अफ इक्विटी सेयर क्यापिटल कति दिएछ भने हामीलाई आरएस 2812 दिएछ। यता लेख्छौँ आरएस 2812.43। त्यसपछि अर्को यो कोर क्यापिटल अन्तर्गत जाने भनेको पर्पोज बोनस इक्विटी सेयर कति दिएछ 937.48। यता लेख्छौँ पर्पोज बोनस इक्विटी सेयर्स यो हामीलाई दिएछ। पर्पोज बोनस इक्विटी सेयर दिएछ 937.48 मिलियन, 937.48 मिलियन। त्यसपछि अर्को यसमा जाने भनेको रिटेन अर्निङ। रिटेन अर्निङ कति दिएछ हामीलाई 115 स्ट्याट्युटरी जेनरल रिजर्भ। स्ट्याट्युटरी जेनरल रिजर्भ कति दिएछ हामीलाई 2897.53। त यता लेख्छौँ स्ट्याट्युटरी जेनरल रिजर्भ कति दिएछ 2897.53। त्यसपछि अर्को रिटेन अर्निङ दिएछ हामीलाई 115.37। यता लेख्छौँ रिटेन अर्निङमा रिटेन अर्निङ्समा कति छ 115.37। त्यसपछि अब यो कोर क्यापिटल अन्तर्गत केही जाने छैन, यसलाई हामी के गर्छौँ टोटल गर्छौँ अनि त्यसपछि डिफर्ड ट्याक्स एसेटलाई के गरिदिन्छौँ घटाइदिन्छौँ। यसलाई हामी पहिला टोटल गर्छौँ। $2812.43 प्लस 937.48 प्लस 2897.53 प्लस यसमा 115.37
तो यो हाम्रो आइहाल्यो 6,762.81 आइहाल्यो यो टोटल। यसबाट हामी के गर्दिन्छौँ, लेस गर्दिन्छौँ। यता लेस गरिदिन्छौँ डिफर्ड एसेट ट्याक्स। यता डिफर्ड ट्याक्स एसेट जे छ नि त्यसलाई हामी के गरिदिन्छौँ, लेस गरिदिन्छौँ 77.88। यता लेस गरिदिन्छौँ डिफर्ड ट्याक्स एसेट 77.88। अब यसलाई घटाएर जति आउँछ त्यो हाम्रो कोर क्यापिटल आइहाल्छ। कोर क्यापिटल यतिबाट हामी के गरिदिन्छौँ, घटाइदिन्छौँ 77.88 लाई। तो यो 6,684.6,000 आरएस यो मिलियनमा आयो हाम्रो 6,684.93। यो हाम्रो कोर क्यापिटल आइसक्यो। कोर क्यापिटल पछि हामीलाई बी मा भनेछ व्हाट इज द सप्लिमेन्ट्री क्यापिटल अफ स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेड। तो त्यसपछि अब हामी के गर्छौँ, सप्लिमेन्ट्री क्यापिटल क्याल्कुलेसन गर्छौँ। त्यता लेख्छौँ बी नम्बर दिएर क्याल्कुलेसन अफ सप्लिमेन्ट्री कैपिटल आरएस इन मिलियन। अब हामी सप्लिमेन्ट्री क्यापिटल अन्तर्गत कुन कुन बुँदा जान्छ त्यो हामी पहिला लेख्छौँ। त सप्लिमेन्ट्री क्यापिटल अन्तर्गत जाने बुँदाहरू यता दिएछ जेनरल लोन लस प्रोभिजन दिएछ। त्यसपछि एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ दिएछ अनि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ। यो तीनवटा कता जान्छ, सप्लिमेन्ट्री क्यापिटल अन्तर्गत। यता हामी लेख्छौँ पहिला जेनरल लोन लस प्रोभिजन। यो हामीलाई दिएछ 333.11। त्यसपछि हामीलाई दिएछ एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ। एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ। यो हामीलाई दिएछ 413.84। त्यसपछि अर्को लास्ट हामीलाई दिएछ इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ दिएछ। त्यता लेख्छौँ हामी इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ। यसमा दिएछ 347.54। अब हामी यसलाई के गर्दिन्छौँ, यसमा केही लेस गर्नु पर्दैन, हामी यसलाई खाली टोटल गर्दिन्छौँ। तब हाम्रो के आइहाल्छ, सप्लिमेन्ट्री क्यापिटल अथवा ट्राई टु क्यापिटल पनि भन्छ यसलाई। यता हामी यसलाई टोटल गर्दिन्छौँ।
जम्मैलाई टोटल गरिदिन्छौँ 333.11 प्लस 413.84 प्लस 347.54 यो हाम्रो टोटल आइहाल्यो 1094.49 यो आइसक्यो। यो हाम्रो सप्लिमेन्ट्री क्यापिटल आइसक्यो। सप्लिमेन्ट्री क्यापिटल जुन हामीलाई बी नम्बरमा निकाल्न भनेका थियो। त्यसपछि सी नम्बरमा के भनेछ, यता सी नम्बरमा दिएछ व्हाट इज द टोटल क्यापिटल फन्ड अफ स्ट्यान्डर्ड चार्टर बैंक नेपाल लिमिटेड। यसको टोटल क्यापिटल फन्ड निकाल्न भनेछ। यता अब हामी सी नम्बरमा के गर्छौँ, टोटल क्यापिटल फन्ड निकाल्छौँ। क्यालकुलेसन अफ टोटल क्यापिटल फन्ड क्यालकुलेसन गर्छौँ। त टोटल क्यापिटल फन्ड इक्वल टु के हुन्छ, टोटल क्यापिटल फन्ड इक्वल टु कोर क्यापिटल प्लस सप्लिमेन्ट्री क्यापिटल। कोर क्यापिटल प्लस के गर्छौँ हामी, सप्लिमेन्ट्री क्यापिटल एड गरिदिन्छौँ। त हाम्रो के आइहाल्छ, टोटल क्यापिटल फन्ड आइहाल्छ। त यता कोर क्यापिटल कति आएछ हाम्रो, 6684.93। त यता लेख्छौँ आरएस 6684.93 प्लस सप्लिमेन्ट्री क्यापिटल कति आएछ 1094.49। 1000 आरएस 1094.49। अब यो दुईटैलाई एड गरिदिन्छौँ। आरएस यसमा एड गरिदिन्छौँ हामी 6684.93 प्लस 1094.49। तो यो हाम्रो आइहाल्यो 7779.42 आइहाल्यो। यो हाम्रो टोटल क्यापिटल फन्ड आइसक्यो। त्यसपछि डी नम्बरमा भनेछ इफ द बैंक हैज टोटल रिस्क वेटेड एक्सपोजर भनेको यो टोटल रिस्क वेटेड एसेट दिएछ हामीलाई। तब भनिरहेछ डज इट हैव अ एडुकेट क्यापिटल अन्डर रेगुलेटरी स्ट्यान्डर्ड। त यसको यो जुन रिस्क वेटेड एसेट जुन दिएछ हामी पहिला के गर्छौँ, एडुकेट क्यापिटल रेसियो निकाल्छौँ। एडुकेट क्यापिटल रेसियो निकालिसकेपछि त्यसपछि हामी के गर्छौँ, डिसिजन लेख्छौँ कि ब्याङ्कले डिसिजन लेख्छौँ हामी कि ब्याङ्कले क्यापिटल एडुकेट गर्छ कि गर्दैन। यदि क्यापिटल एडुकेट रेसियो 10 भन्दा माथि आयो भने गर्छ, यदि 10 भन्दा कम आयो भने गर्दैन। 10% भन्दा के हुनु पर्यो, माथि आउनु पर्यो एडुकेट क्यापिटल रेसियो। त हामी पहिला के गर्छौँ, एडुकेट क्यापिटल रेसियो क्यालकुलेसन गर्छौँ डी नम्बरमा। त यता लेख्छौँ डी नम्बरमा इफ यो सेम क्वेसनको जस्ताको त्यस्तै लेख्छु, इफ द बैंक हैज टोटल
रिस्क weighted exposure RS 47,485 million यति छ हामीलाई दिएको। रिस्क वेटेड एसेट कति दिएछ, यति दिएछ। त अब पहिला हामी के गर्छौँ, तब यसको इट्स लेख्छौँ, इट्स क्यापिटल एडुकेट रेशियो निकाल्छौँ। कैपिटल यता लेख्छौँ, कैपिटल रेशियो कैपिटल एडुकेसी केसी रेशियो इक्वल टू हुन्छ टोटल कैपिटल फंड बाय यता लेख्छौँ रिस्क वेटेड एसेट जति दिएछ हामीलाई, यो रिस्क वेटेड एसेटको लेख्छौँ एमाउन्ट। रिस्क यो तपाईहरुलाई क्वेशनमा नै दिएको हुन्छ, रिस्क वेटेड एसेट इन्टु 100। तो टोटल कैपिटल फंड हाम्रो कति आएको थियो, यो हामीलाई निकाल्नु पर्छ। जुन हामी निकाल्यो कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल दुटैलाई जोडेर निकाल्यो टोटल क्यापिटल फंड। तो टोटल क्यापिटल फंड हामीलाई आएको थियो आरएस 7,779.42 लाई डिभाइड गर्छौं रिस्क वेटेड एसेट यो दिएछ 47,485 मिलियन, त्यही लिएर आरएस 47,485 इन्टु 100 गर्छौं यता। तो यो हाम्रो आइहाल्छ पर्सेन्टेजमा 7,779.42 इन्टु गर्छौं 100 यो हाम्रो आइहाल्छ 7,779.42 इन्टु 100 डिभाइड गर्छौं 47,485। तो यो हाम्रो आइहाल्छ 16.38 कति आयो 38 यता लेख्छौं 16.38% आयो। त्यसपछि हामीलाई यो डिसिजन लेख्नुपर्छ। अब यता 10% भन्दा माथि आयो, तो त्यसैले हामी के लेख्छौं यता कैपिटल एडुकेसी रेशियो इज greater than 10%. The bank has adequate capital, सेम क्वेशन को मिलाएर लेखिदिन्छौं capital under regulatory
रेगुलेटरी स्ट्यान्डर्ड त्यसपछि हामीलाई यता 10% भन्दा माथि आयो त्यसैले बैंकले के गर्छ एडुकेट क्यापिटल अन्डर रेगुलेटरी स्ट्यान्डर्ड यो क्वेशनलाई नै मिलाएर लेख्नु पर्छ यसरी डिसिजन त्यसपछि हामी अब दिएछ ई नम्बरमा दिएछ इफ रिस्क एसेट एडजस्टेड एसेट इज इक्वल आरएस 75,000 मिलियन इज क्यापिटल एडुकेट यता हामीलाई रिस्क वेटेड एसेट कति दिएछ अब 75,000 मिलियन दिएछ त के भनिरहेछ क्यापिटल एडुकेट गर्छ र बैंकले त्यो भनिरहेछ त पहिला हामी के गर्छौं यसमा पनि क्यापिटल एडुकेट रेशियो निकाल्छौं त यसमा पनि हामी के गर्छौं ई नम्बरमा निकाल्छौं if यता लेख्छु if the bank has same लेखिदिन्छौं डी नम्बर जस्तै has total risks weighted asset of RS 75,000 मिलियन दिएछ त्यसपछि इट्स क्यापिटल एडुकेसी रेशियो अब क्याल्कुलेसन गर्छौं त्यता लेख्छौं क्यापिटल एडुकेसी रेशियो इक्वल टु क्यापिटल एडुकेसी रेशियो इक्वल टु टोटल क्यापिटल फन्ड सेम फर्मुला किनभने यता हामीलाई डी नम्बरमा दिएछ 47,485 मिलियन रिस्क वेटेड एसेट दिएछ यता के दिएछ 75,000 अब पहिला यतिमा के गरेको थियो क्यापिटल एडुकेसी रेशियो निकालेर हामीले बैंकले क्यापिटल एडुकेट गर्छ कि गर्दैन त्यो हामीले डिसिजन लेखेको थियो अब यो 75,000 मिलियन एसेटमा बैंकले क्यापिटल एडुकेट गर्छ कि गर्दैन त्यो त्यसको फेरि हामीलाई क्याल्कुलेसन गरेर डिसिजन लेख्नु पर्छ त्यता हामीलाई 75,000 अहिले के दिएछ रिस्क वेटेड एसेट त रिस्क वेटेड एसेटको ठाउँमा के लेख्छौं कति राख्छौं हामी 75,000 मिलियन लेख्छौं त्यता हामीले पहिला फर्मुला लेखिहालौ टोटल क्यापिटल फन्ड बाय रिस्क वेटेड एसेट इन्टु 100 गरिदिन्छौं त्यसपछि टोटल क्यापिटल थाहै छ कति आएछ सेम लेख्ने 7,779.42 यता लेख्छौं आरएस 7,779.42 लाई डिभाइड गर्छौं 75,000 यो रिस्क वेटेड एसेटले आरएस 75,000 रिस्क वेटेड एसेट अनि इन्टु गरिदिन्छौं 100 ले यो हाम्रो आइहाल्छ तब यसको हामी क्याल्कुलेसन गर्छौं 7,779.42 into 100 divide 75,000 तो यो आइहाल्यो हाम्रो 10.37% यो आइहाल्यो यसमा पनि के भयो भने यो क्यापिटल एडुकेसी रेशियो 10% भन्दा के भएछ माथि आएछ त त्यसैले हामी सेम यसमा डिसिजन लेख्छौं यता लेख्छौं क्यापिटल
capital adequacy ratio is greater than 10%. The bank has adequate capital under regulatory standard. यति लेख्छौँ। यो क्वेसनमा यतिकै भनेको थियो। योसँग थप हामी क्वेसन अर्को भिडियोमा गर्नेछौँ। तपाईहरु यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिहाल्नु होला, जसले गर्दा मैले बनाउने भिडियो तपाईहरु समक्ष छिटोभन्दा छिटो पुग्न सकोस्। आजको लागि यति नै। तपाईहरु यसरी नै गर्नु होला। यो धेरै सजिलो छ र 15 मार्क्सको पनि एक्जाममा आउँछ, त्यसैले तपाईहरु यसरी नै बनाउनु होला यसलाई। र कुनै कन्फ्युजन छ भने तपाईहरुको लागि कमेन्ट बक्स छँदैछ, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र अर्को भिडियोमा हामी योसँग रिलेटेड अर्को सालको क्वेसनलाई हामी निरन्तरता दिनेछौँ। आजको लागि यति नै। धन्यवाद।